पुरानो बिल्डिङ बाहेक र क्वाटरहरु बाहेक अब पुरानो संरचना छैन करिब एक वर्ष भित्र म सबै साथीहरुलाई पुरानो संरचना देख्न मनलाई हेर्न मनलाई हेरिदिन देखिदिन अनुरोध गर्छु अथवा क्यामेरामा कैद गरिदिन अनुरोध गर्छु किनभने अर्को वर्ष यो हेर्न नपाइने पनि सक्छ हामीले अगाडि पट्टीको चाहिँ यो इमर्जेन्सी र अगाडिको भवन चाहिँ सी ब्लक तयार हुँदा हुँदै अब भत्काउँदै छौं त्यसकारण अस्पतालको आजको मितिसम्म चाहिँ भरतपुर अस्पताल देखाउनु पर्यो भने अगाडिको गेटको मात्रै फोटो खिच्न मिल्छ अरु केही पनि मिल्दैन कि त ड्रोन लगाउनु पर्यो नत्र गेटको फोटो खिच्न मिल्छ यो अवस्थाको चाहिँ अन्त्य गरिनेछ अब हामीले चाहिँ यो अस्पताल विकास समितिले भरतपुर अस्पतालको जिम्मा लिँदा चाहिँ ठ्याक्कै नेपाली उखानको नाम लिनुपर्दा भूतले खाजा खाने बेला परेको थियो कोभिडको कारणले गर्दा देशै आक्रान्त भएको कोभिडको बारेमा जेसुकै प्रश्न होस् उत्तर होस् सवाल होस् जे होस् 9855058148 मा फोन बज्ने अवस्था थियो अथवा मैले त्यो दुःख सम्झिन चाहन्छु मैले व्यक्तिगत गरेको दुःख र त्यो बेलामा हाम्रो टिम भरतपुर अस्पताललाई टेक ओभर गरेको थियो र अस्पताल त्यो अवस्थामा हामीले सोच्ने तिनवटा कुराहरू थियो कोभिडको समयमा अस्पतालमा फिजिकल्ली कसैलाई पनि बोलाउनु मिल्थेन जमाना उल्टिएको थियो अस्पताल नआऊ भन्नुपर्ने अवस्था थियो त्यसकारण पहिलो वर्ष चाहिँ अस्पताल सम्बन्धी नियम कानुन निर्देशिका यस्ता चिजहरूको निर्माण गर्नेमा हाम्रो ध्यान गयो पहिलो वर्ष दोस्रो वर्ष मैले यहाँहरूलाई भने जस्तै भौतिक निर्माणमा त्यसकारण मैले अघि नै भनेको थिएँ 2020 सालमा बनेको 10 बेडको इमर्जेन्सी छ 600 बेडको अस्पताल छ त्यो 10 बेडको इमर्जेन्सीमा 10 मिनटभन्दा बढी बिरामीले बेड नपाएर बस्ने भने त्यो बिरामी कता गयो भन्छ मलाई नै थाहा छैन कसले रिफर गर्छ कहाँ पठाउँछ कता जान्छ आजसम्म मलाई थाहा छैन त्यो चिजलाई एज अ चिकित्सक पनि मध्यनजर गर्दै हामीले छिटोभन्दा छिटो यसमा एक्सन लिनुपर्छ भनेर विभिन्न पहलबाट यसमा स्थानीय सरकारको पनि पहल छ आजका प्रमुख अतिथिज्यूको पनि ठुलो पहल छ इमर्जेन्सी यहाँहरूले आउँदै गर्दा देख्नुभयो होला अहिले यहाँबाट पनि देखिन्छ त्यो हामीले इमर्जेन्सी भवन चाहिँ निर्माणको क्रममा छ र यो चाहिँ साउनको मसान्तसम्म तल्लो फ्लोर रेडी हुँदैछ र माथिल्लो फ्लोरलाई अस्पताल विकास समितिले ट्रमा इमर्जेन्सी सहितको सेवा विस्तार गर्ने हामीले लक्ष्य लिएका छौँ निर्माणको क्षेत्रमा अर्को 7 प्रदेशमा 7 वटा सरुवा रोग भन्ने थियो जहिले पनि हामी चाहिँ रोगको पनि राजधानी भन्ने मेडिकल सिटी पनि भन्ने तर बेसिकली चाहिँ डायग्नोसिस क्षेत्रमा हामी पछि पर्ने यहाँहरूलाई थाहा होला डेङ्गु हामीबाटै सुरु भएको स्क्रब हामीबाटै सुरु भएको कोभिडको धेरै रिपोर्टिङहरू हामीबाटै भयो तर हामीसँग त्यस्तो खालको सेन्टर अफ एक्सलेन्स नभइसकेपछि हामीले चाहिँ सरुवा रोग अस्पतालको माग गऱ्यौँ र त्यसको सुनवाई भएर बागमती प्रदेशको अस्पताल भन्ने थियो हामीले अस्पतालभित्र अस्पताल अथवा सरुवा रोग भवन जसलाई चाहिँ गुरु योजना अन्तर्गत डी ब्लक मानेर चाहिँ सरुवा रोग अस्पतालको चाहिँ सुरु गरिसकेका छौँ मेरो त हाम्रो त अफिस 3 ठाउँमा भत्किसक्यो अहिले पूर्वा घरमा सरेका छौँ किनभने त्यो फरक फरक ठाउँमा नयाँ भवन बनाउने क्रममा पुरानो संरचना भत्किने र आफ्नो वडा सार्ने काम भइरहेछ त्यसकारण त्यहाँ पनि हामीले कामहरू गरिरहेकै छौँ अब निर्माणको क्षेत्रमा अघि भर्खरै प्रमुख अतिथिज्यूले स्पाइनल इन्जुरीबाट विक्षिप्त एकजना बिरामीलाई फलफुल खुवाइदिनु भयो र उद्घाटन गरिदिनु भयो त्यस्ता बिरामीहरू जो मध्य नेपालमा हामी दुर्घटनाको क्षेत्रमा छौँ तर त्यस्ता बिरामीहरूलाई उपचार गर्नलाई चाहिँ यो कस्तो रहेछ भने धेरै जसो निजी क्षेत्रहरू चाहिँ यो रिहेबिलिटेसन ट्रिटमेन्टमा चाहिँ उहाँहरूको ध्यान छैन मैले न ढाँटिकन प्रश्न भन्नुपर्छ रिहेबिलिटेसन अथवा पुनर्स्थापनाको क्षेत्रमा ध्यान छैन त्यसकारण त्यो रिहेबिलिटेसन पाटो राज्यको दायित्व भन्ने कुरालाई महसुस गर्दै रोटरी क्लबको सहकार्यमा हामीले स्पाइनल इन्जुरी सेन्टर 25 बेडको चाहिँ हामीले सुरु गर्दैछौँ त्यसको लागि शिलान्यास भइसकेको छ र अहिले हामीले भइरहेको इमर्जेन्सीमा ट्रमा इमर्जेन्सी थप्ने सी ब्लकलाई चाहिँ बेसिकली डायग्नोसिस क्षेत्रलाई एकदम सक्षम बनाउन र ट्रमाका इमर्जेन्सी बिरामीहरू दुर्घटना हुन्छ एम्बुलेन्स र गाडीहरूले कहाँ पुऱ्याइदिन्छन् उनीहरूलाई थाहा हुन्न सकेसम्म त्यस्तो दुर्घटना भनेको अहिले विश्वमा दुर्घटना 2 नम्बर हताहतीको कज भएको छ अनि दुर्घटना राज्यको दायित्व त्यसकारण दुर्घटना सम्बन्धी व्यवस्थापन राज्यले गर्नुपर्छ भनेर हामीले सी ब्लकलाई चाहिँ डायग्नोस्टिक मात्रै नभइकन ट्रमासँग जोडेर डायग्नोस्टिक तथा ट्रमा भवन भनेका छौँ जसको आज प्रमुख अतिथिज्यूबाट उद्घाटन हुँदैछ त्यस्तै गरी सहरी विकासबाट छुट्याइएको यो कुरुवा घर जसलाई हामीले एनएक्स बिल्डिङ अथवा एनएक्स ब्लक भनेका छौँ त्यो एनएक्स ब्लकमा चाहिँ हामीले अहिले विभिन्न निर्माणको चरणमा अस्पताल भएको भएर त्यसमा चाहिँ हामीले प्रशासनिक खरिद स्टोर लगायतलाई माथिल्लो तलामा प्रयोग गरेका छौँ अस्पतालको कन्फरेन्स हलको रूपमा प्रयोग गरेका छौँ भने तल्लो सेक्सनलाई चाहिँ हामीले कुरुवाहरूको लागि कुरुवा घरको रूपमा आजको उद्घाटन सँगसँगै हामीले प्रयोग गर्नेछौँ यी चिजहरू चाहिँ हामीले निर्माणको क्षेत्रमा गऱ्यौँ भने तेस्रो वर्ष अबको प्रतिबद्धता के हो भने
जब हामीले पहिलो वर्ष जे नियम कानून कायदाहरू कर्मचारीका चाहिँ डिस्क्रिमिनेसनहरूलाई मिनिमाइज गर्ने कुराहरू ओएनएम को लागि मन्त्रालयसँग लड्ने कुराहरू यहाँ सातवटा ढोकाबाट छिर्ने ठाउँहरू छन् कर्मचारीको मेकानिजम लोकसेवा एउटा हो अस्थायी कर्मचारी एउटा हो उहाँहरू थाई हुनु भएको छ विकास समिति हुनुहुन्छ ठेकदारबाट हुनुहुन्छ त्यस्तै सामाजिक सुरक्षा लगायत मातृ शिशु सेक्सन छ यस्तो सातवटा एरिया बढाएर एउटै चौरमा खेल्नुपर्छ त्यो क्रममा हुने हताहतीहरू त्यो क्रममा हुने डिस्क्रिमिनेसनहरूलाई मिनिमाइज गर्न अस्पताल विकास समितिले धेरै हदसम्म क्रियाकारी पहिलो वर्ष गरेको थियो त्यसको कारणले गर्दा जुन हार्मोनी मेन्टेन भयो त्यो हार्मोनीको कारणले अस्पतालमा के सेवा देखिन्छ भन्ने कुराको नतिजा चाहिँ अहिले कोभिडको पोस्ट फेजमा कोभिड अलिकति मत्थर भइसकेपछि यहाँहरूले देख्नु भएको छ हामीले अस्पतालको सेवा करिब करिब 8 बजे सुरु गर्छौँ 3 बजेसम्म हाम्रो रेगुलर ओपिडी हुन्छ तर गर्नु कि म आज 12 वर्ष पहिला मैले यहाँ काम सुरु गर्दा मैले 11:30 बजे बिरामी भएर 2 घन्टा बाहिर रेस्ट गर्थेँ अहिले 3 बजे समय हो तर 3:30 बजे म त्यहाँको कर्मचारीको रूपमा काम गर्न छोड्ने बेलामा चाहिँ अगाडिबाट निस्किन खोज्दा 100 जना बिरामीले धकालेर म झ्यालबाट भागेको इतिहास छ।